हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठादिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरी। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। वन्दे पूरितचन्द्रमण्डलगतं श्वेतारविन्दासनं मन्दाकिन्यमृताब्धिकुन्दकुमुदा क्षीरेन्दुहासं हरिम्। मुद्रापुस्तकशङ्खचक्रविलसत् श्रीमद्भुजामण्डितं नित्यं निर्मलभारती परिमलं विश्वेशमश्वाननम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं यस्य द्विरदवक्त्राद्यः पारिषद्यः परशतं विघ्नं निघ्नन्ति सततं
विश्वक्सेनं तमाश्रये यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय प्रातस्मरणीय समस्त पूज्य आचार्य चरणहरू, समस्त सज्जन वृन्द, समस्त महाभागवत महानुभाव भक्तिमती आमाहरू, एउटा यस्तो पवित्र माहौल, त्यसलाई परिकल्पना गरौँ कस्तो कार्यक्रम भएको होला। बिन्दु सरोवरमा सरस्वती नदीका परिसरमा भगवान कपिलदेव व्यासासनलाई समलङ्कृत गरेर विराजमान भइबसेको छ। माता देवहूतिले अत्यन्त कौतूहलपूर्वक सरल स्वभावले तत्त्वहित पुरुषार्थको यथार्थ ज्ञान प्राप्त गर्नको लागि आफू त ज्ञात्री भइबक्सिन्छ र पनि अरूको पनि कल्याण होस् भन्नको लागि बडा सरल प्रक्रियाले सोधिबक्सिन्छ। यो सा भवद अनुग्रहात्, हजुरको अनुग्रहले म मन्दमती आइमाईले पनि सम्झन सक्ने गरी हजुरले बताइबक्स्योस् कसरी संसारबाट यो चेतनको कल्याण हुन्छ। यो संसाररूपी वृक्षको जो भेद हो, अहंकार र ममकार, त्यसलाई कसरी समाप्त गरिन्छ भनेर सोधिबक्सिन्छ। बडा सुन्दर उत्तर दिइबक्स्यो। कति त्यो त्यस दिव्य ब्रह्मसभामा योगेश्वरहरू, राजर्षिहरू, ब्रह्मर्षिहरू, देवर्षिहरू, नरर्षिहरू सब खचाखच भरिएको थियो। त्यसमा अद्भुत न भूतो न भविष्यति त्यस्तो कार्यक्रम हो त्यो। परिकल्पना गरिबक्स्योस्। ब्रह्मादि देवताहरू पनि आएर बसेर, कोही प्रत्यक्ष रूपमा, कोही गूढ रूपमा आएर बसेर यो श्रीमद् भागवतीय कथाको रसानुभव गरिबक्सिएको थियो। आमाले सोधिबक्स्यो, भगवानले बडा राम्रोसँग सताम प्रसङ्गान हामीले जो सुन्यौँ, मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथाः तज्जोषणादासु अपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। सबै सज्जनहरूको सन्निधि नै बस कल्याणको कल्पद्रुम हो। कल्याण गर्ने कल्पद्रुम साधु सङ्गति हो। साधु सङ्गतिले के गर्छ? सजिलै थाहा नपाइकन श्रद्धा भने आचार्य प्राप्ति गर्नलाई हतार हुन्छ, त्वरा श्रद्धा हुन्छ। रति अर्थात् प्रवृत्ति मार्गदेखि हटेर निवृत्ति मार्गदेखि उन्मुख हुन्छ। मन लाग्यो यार फकीरी में, प्रवृत्ति मार्ग होइन, निवृत्ति मार्ग हो। साधु सन्त महात्माहरूको सत्सङ्ग गरेर आनन्द विभोर भएर देह गेह विस्मृति गर्दै जीवन यात्रा, त्यही तिनै धन्य हुन्। निवृत्ति मार्गमा लाग्दछ। अनि श्रद्धा रति भनेको निवृत्ति मार्गमा प्रवृत्त हुन्छ। अनि त्यसै भक्ति भनेको तैलधारावद अवच्छिन्न स्मृति सन्तान रूप भक्ति, ध्रुवानुस्मृति निरन्तर। श्रद्धा हुन्छ र रति जाग्दछ, त्यसपछि भक्ति। भक्ति भनेको भगवानलाई बिर्सनै नसक्ने, सम्झिराख्ने त्यस्तो बन्दछ कि भगवानलाई सम्झन प्रयत्नै गर्न पर्दैन, सहजमा निरन्तर। जस्तै हामीले आफ्नो सासलाई बिर्सन्नौँ, सास लिइराखेका हुन्छौँ, त्योभन्दा पनि अझै भगवानलाई निरन्तर जाग्रत स्वप्न सुसुप्तिमा पनि केवल वहीँको चिन्तन। बस ओष्ठ पुटद्वय आफै बस फर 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 मन्त्र रत्नानुसन्धान सन्तत स्फुरिताधरम।
बरबरमणि स्वामी महाराजको अनुसन्धान गरिबक्सिन्छ देवराज गुरुले कि वहाँ शुक्ला गरिबक्सिएको बेलामा प्रातःकालमा जगाउन शिष्यहरू जाँदा स्वामीजीको श्रीमुखबाट दुईटा ओष्ठ आफै चलिरहेका हुन्छन् जति बेला पनि। वहाँ अनि के भयो यो ओठ किन चलिरहेका छन् भन्दा सुन्दाखेरि बस द्वय मन्त्र अनुसन्धान भइराखेको छ, अर्थानुसन्धान भइराखेको छ। मङ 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 द्वय मन्त्रको भाषणा आएको छ। कस्तो पवित्र, कस्तो पावन धर्म हो। वास्तवमा यही नै यथार्थ धर्म। त्यसो हुनाले अब यो सजिलो छ। चित्तस्य युक्तो यत्तो ग्रहणे योग युक्तो। यो चित्तलाई, अत्यन्त चञ्चल भएको मनलाई, चञ्चलमी मनः कृष्ण प्रमाथि बलवत् दृढम भनेर अर्जुनले भगवानलाई सोधे झैँ यो अत्यन्त चञ्चल भएको मनलाई नियन्त्रण गर्नको लागि सरल प्रक्रिया हो भगवानको भक्ति। अनि कसरी त त्यो स्थिर भगवत चिन्तन, ध्रुवानुस्मृति कसरी हुन्छ त्यो बताइयो। असेवयायम प्रकृतिर गुणानाम। प्रकृतिका गुणहरूको सेवन नगर्नाले भनेको प्राकृतिक जो निन्द्य पदार्थ निषिद्ध पदार्थ छन् तिनलाई सेवा नगर्नाले। जस्तै शास्त्रले भन्छ माने भक्तिका 7 जो अङ्ग हुन् तिनलाई नै पालन गर्नाले। साधन सप्तक जन्य ती के हुन्? यिनीहरू माने यो अङ्गी होइन, यो भक्तिको अङ्ग हो। साधन सप्तक जन्य जो भक्ति हुन् ती साधन 7 साधन भक्तिका अङ्ग हुन्, भक्ति अङ्गी हुन्। भक्तिले प्रपत्तिमा भक्ति अङ्ग प्रपत्ति अङ्गी बन्दछिन्। प्रपत्ति अङ्ग बन्दछ भने यहाँ प्रपत्ति अङ्गी ती साधन सप्त जो हुन् ती अङ्ग हुन्। त्यसो हुनाले हिजो हजुरलाई निवेदन गरे 7वटा साधन भनेका विवेक, विमोक, क्रिया, कल्याण, अभ्यास, अनवसाद, अनुद्धर्ष, 7वटा। यिनैलाई बताएको भक्तिका 7वटा छोरा भनेर। उत्पन्न द्रविडे साहम वृद्धिम कर्णाटके त त्यहाँ ज्ञान वैराग्य देखाएको छ भागवतमा। चतुर्थ स्कन्धमा पुरञ्जनोपाख्यानमा 7वटा छोरा जन्मे। सप्त द्रविड भूवृत, एउटी छोरी जन्मिन् भनेको ती छोरी भनेकी सद्बुद्धि हुन्, धृतव्रता। उपयमे प्राग दुहितरम अगस्त्य प्राग दुहितरम उपयमे धृतव्रताम भन्छ। त जो धृतव्रतालाई अगस्त्यलाई दिनुभयो भनेको अगस्त्य भनेका महाभागवत आचार्य, आचार्यका जिम्मामा छोरी भनेको बुद्धिलाई दिएपछि यो बुद्धि आचार्यका अधीनस्थ गराइदिएपछि अनि त्यहाँबाट दृढच्युत नाम गरेको छोरो जन्म्यो। दृढच्युत। त दृढच्युत भनेको हिंसा छैन जसमा भागवत धर्मरूपी छोरो जन्म्यो। जुन भागवत धर्मरूपी छोराले कल्याण हुन्छ। भागवत धर्म भनेको प्रपत्ति धर्मरूपी छोरो जन्म्यो। त्यस्तै चाहिँ त प्रकृतिका गुणहरूलाई यो भनिसकेको र पनि बार बार यिनी अनुसन्धान अभ्यास भनेको बार बार त्यसलाई दोहोर्याउनु। भक्तिका 7 अङ्गमा विवेक भनेको जाति आश्रय र निमित्तले दूषित नभएका पवित्र अन्न भगवानलाई भोग लगाएर त्यो अन्नले मनलाई शुद्ध गराउनु, त्यसलाई भनिन्छ विवेक। जात्याश्रय निमित्ता दुष्टात् अन्नात् काय शुद्धि विवेक। यस्तै सबै यिनका परिभाषा हिजो निवेदन गरे हजुरलाई अलिअलि। त प्रपत्ति नभइकन मोक्ष मिल्दैन। भगवानका भक्तहरू 2 प्रकारका हुन्छन्, एउटा उपासक एउटा प्रपन्न। भक्तिका भेद हुन् उपासक र प्रपन्न। भक्त 2 प्रकारका हुन्छन्, एउटा प्रपन्न एउटा उपासक। भगवानले प्रपन्नलाई छोडेर अरूलाई मुक्ति दिइबक्सिन्न।
प्रपन्नाद अन्येषां दिशति न मुकुंदो निजपदम प्रपन्नश्चद्वेधा सुचरित परिपाक विदया विलंबेन प्राप्ति भजन फल फलमेकस्य विपुलम परस्यासु प्राप्ति परिमित फला जीवित दशा भनेर देशिक स्वामीजीले भनिबक्सिन्छ कि प्रपन्न भक्तलाई छोडेर भगवानले अरूलाई कसैलाई मोक्ष दिइबक्सिन्न। प्रपन्न भनेको एउटा बिडाल किशोर न्यायले भगवान बाहेक अरू मेरो केही उपाय छैन भन्ने एउटा माने भक्त हुन्छन्। उपासक एउटा भक्त उपासक हुन्छन्। उपासकले उपासनामा पनि त्यो आनन्द आउँछ। प्रपन्नलाई झट्टै भगवत प्राप्ति हुन्छ। त्यसो हुनाले साधना अवस्थामा भगवानको त्यो आनन्द उनले कम पाउँछन्, चाँडै मोक्ष प्राप्त गर्दछन्। ती उपासकले भगवानको भक्तिमा जो आनन्द हो दर्शन समानाकार अनुसन्धान गर्दै कति बेला रुनी कति बेला हाँस्ने गोपी भावमा पुगेर गोपिनीहरूले जस्तै अनुभव गरिबक्स्यो त्यसअनुसार त्यो भजनको फल अपार भजन फल पाउँछन्। त्यस्ता जो उपासक हुन् उनलाई विलम्बले भगवत प्राप्ति हुन्छ। एक जन्म दुई जन्म पनि लाग्न सक्छ। अन्तिम माने भक्तको पनि उपाय त प्रपत्ति नै हो। सबैको उपाय प्रपत्ति हो। भगवत प्रपत्ति देवताहरूले नि गर्नुभयो नि भगवत प्रपत्ति नभइकन त कुनै फल मिल्दैन। त्यसो हुनाले त ती जो भक्त हुन्, भक्त दुई प्रकारका उपासक र प्रपन्न। त उपासकले पनि प्रपत्ति गरेका हुन्छन्। प्रपत्ति अङ्ग उपासनालाई अङ्गी बनाउँदछन् उनीहरूले। त्यो आनन्द अनुभव गर्नको लागि ज्ञान छ भइकन पनि त्यो एउटा भगवानको अनुभव गर्ने एउटा शैली। भजन मोक्ष चाहिएन उनलाई, यही भजन गर्दै गर्दै समय यापना गरौँ, फेरि पनि जन्म पाएर भजन गरौँ। अन्त्यमा आत्तिन्छन्, आत्तिएर भगवानलाई प्राप्ति हुन्छ। भगवानले दिइबक्सिन्छ मोक्ष। जस्तै आदि भरतलाई पहिले उपासना गर्न गइबक्स्यो पुलहाश्रममा, चक्र नदीका किनारमा मृगमा आसक्ति भयो, मृगको पाटो भएर जन्मिबक्स्यो। अर्को पटक फेरि अनि त्यो पूर्वजन्मको स्मृति भयो। त्यसपछि उहाँलाई ओहो कष्टम भ्रष्टोहम यस्तो अनुसन्धान गर्दै फेरि संसारका पदार्थमा अत्यन्त डराउँदै केवल शरीर धारण गर्नको लागि मात्र सुकेका पात्र थोरै पानी खाएर देहयात्रा गर्दै कृषकाय भएर उहाँले शरीर त्याग गरिबक्स्यो र तेस्रो जन्ममा एउटा अङ्गिरा गोत्रका ब्राह्मणको छोरो भएर जन्मिबक्स्यो र अनि यति बेला संसारबाट बडा सावधान हुनुपर्दो रहेछ। आफ्नो सिद्धि देखाइयो भने भक्तलाई सिद्धिले पछार्दछ। ज्ञानीलाई अहङ्कारले पछार्दिन्छ, भक्तलाई सिद्धिले पछार्दिन्छ भनेर पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासीत्। पाण्डित्याभिमान नदेखाइकन एकदम सरल भएर देह यात्रा गर्दै अनि रहुगण आदिको पनि कल्याण गरेर मोक्ष भइबक्स्यो। त्यो चरम शरीर केही विलम्ब भयो। त्यसैलाई आर्थ प्रपन्न दृप्त प्रपन्न अर्कै प्रकारले भनिन्छ। जो यो त यहाँ प्रपन्न नै हो। आर्थ प्रपन्न भनेको देह त्यही प्रारब्धलाई पनि भोगेर बस्न नसक्ने, त्यो शरीर सदासम्मलाई ल्याएको पाप पुण्य अनुभव गरेर बस्न पनि नसक्ने तिनी आर्थ प्रपन्न। दृप्त प्रपन्न भनेको देहान्तरलाई सहन नसक्ने, त्यो देहलाई जसरी तसरी निर्वाह गरौँला भन्ने। यी प्रपन्नका भेद भए। भक्तिका भेदमा प्रपन्न र उपासक भए अनुसार ती जो उपासक हुन् तिनले पनि प्रपत्ति भगवानको गरेकै हुन्छन् अनि प्रपत्ति गरेर उपासनालाई मुख्य अङ्गी मान्दछन्। त्यस हुनाले त यिनी जो असेवयाम प्रकृतिर गुणानाम प्रकृतिका पदार्थहरूलाई अर्थात् निषिद्ध पदार्थहरूको सेवन नगरेर जुन पवित्र पदार्थ हो तिनलाई सेवन गरेर, किनभने
आहार शुद्धौ सत्तशुद्धि सत्तशुद्धौ ध्रुवा स्मृति ध्रुवा स्मृतौ सर्वग्रंथिना विप्रमोक्ष सर्वग्रंथि विप्रमोक्ष ब्रह्म साक्षात्कार भनेको हुनाले आहार शुद्धि नितान्त आवश्यक कुरा हो भनेको हुनाले असेवयायम प्रकृति अयम भनेको यो साधकले प्रकृतिका गुणहरूको सेवन नगरेर अर्थात् निषिद्ध जो प्राकृतिक पदार्थ हुन् विहित पदार्थ भगवानलाई निवेदन गरेर लिने निषिद्ध पदार्थ कहिले पनि नलिने तिनलाई सेवन नगरेर वैराग्य विजृम्भितेन ज्ञानेन वैराग्यले परिपाक भएको ज्ञानका साथमा योगेन भनेको भक्ति योग सहित भएको मयर्पितया च भक्त्या मलाई ममा अर्पण गरिएको भक्तिले माम प्रत्यगात्मानं प्रत्यक भनेको जीवात्मा हो स्वस प्रति अञ्चते इति प्रत्यक स्वस्मै अञ्चते आफैमा आफूले प्रकाशमान हुन्छ त्यो जीवात्मा त त्यस्तो प्रत्यक भनेको जीवात्माको पनि आत्मा भनेको आत्मा भएको जीवात्माको पनि आत्मा भएको माम मलाई यही उपासना अवस्थामा नै अवरुन्धे भनेको रोक्दछ भनेको मलाई प्राप्त गर्दछ मलाई आफ्नो अधीनमा गराउँदछ यो उपासना अवस्थामा पनि मेरो अनुभव पाउँदछ अर्थात् जीवन मुक्त हुन्छ त्यसलाई तस्य तावदेव चिरम यावन्न विमोत्से अथ सम्पत्से त्यस्ता प्रपन्नलाई देहपाता अवधि भने शरीर त्याग्दासम्मलाई विलम्ब हो शरीर त्याग्दा बित्तिकै मोक्ष मिल्दछ कालगतिले आफूले पाप बिसाएर होइन त्यो हिजै बताइ बक्सिएको हो काचित्व योजना देवहुतिले अगाडिको प्रश्न पनि हिजै भनी बक्स्यो सम्झी बक्स्यो अर्थ लगाऊ देवहुतिरुवाच काचित्वयुचिता भक्ति कीदृशी मम गोचरा यया पदम ते निर्वाणम अंजसान्वास्नवा अहम माता देवहुतिले अर्थपञ्चक सोधी बक्स्यो यहाँ वास्तवमा भक्ति योग नै मोक्षको उपाय हो भन्ने कुरा सुनि बक्स्यो श्रद्धा रतिर भक्तिरनुक्रमिष्यति त्यस्तो मय्यर्पित आज भक्त्या माम प्रत्यगात्मानम इहा वरुन्धे भनेर भनी बक्स्यो 27औं श्लोकमा 25औं अध्यायको अनि त्यो सुनेपछि देवहुति आमालाई यो निश्चय भयो कि भगवत प्राप्तिको सबल उपाय मोक्षोपाय भगवत भक्ति हो भक्ति योग नै भगवत प्राप्तिको उपाय हो भन्ने सम्झेपछि त्यो अलि विस्तार पूर्वक बुझ्नको लागि भगवानसँग सोधी बक्सिन्छ देवहुतिरुवाच काची त्वयि उचिता भक्ति हे प्रभु त्वयि हजुरमा उचिता योग्य जो भक्ति हो त्यो कस्तो हुन्छ के कस्तो स्वरूपको हुन्छ जुन मम गोचरा म जस्तो स्त्रीले पनि बुझ्न सक्ने अनि कीदृशी त्यसको लक्षण के हो कस्तो परिभाषा छ त्यसको यया अहम जुन भक्तिको अनुसन्धानले अहम म पनि ते निर्वाणम अंजसा वै आश्नवै अन्नु जुन भक्तिले त्यस्तो सरल भक्ति बताइ बक्सियोस् हजुरको कस्तो प्रकारको उचिता भक्ति काचित उचिता भक्ति मम गोचरा त्वयि उचिता भक्ति मम गोचरा काचित कीदृशी यया अर्थात या भक्त्या अहम अंजसा ते निर्वाणम पदम अन्वाष्णवै अर्थात हे प्रभु जो उचित जो माने उपाय हो मोक्षलाई
सिद्ध गर्न सक्ने योग्य, उचिता भनेको मोक्ष साधन गर्न समर्थ भएकी, योग्य भएकी काचित त्वयि भक्ति, त्वयि भक्ति हजुरमा गरिने भएको जो भक्ति हो त्यो काचित कस्ती छन्, कस्तो स्वरूपकी छन्, काचित भनेको के स्वरूपकी छन्, कीदृशी त यहाँ सोध्नुहुन्छ। जो मम गोचरा, म स्त्रीले पनि सम्झन सकौँ, मैले बुझ्न सक्ने कीदृशी, त्यसको लक्षण के हो। यया जुन भक्तिले अहम मैले ते हजुरको निर्वाणम भनेको मोक्षानन्द दिने भएको, अतिशय आनन्दयुक्त भएको त्यस्तो हजुरको स्वरूपलाई, ते पदम हजुरको स्वरूपलाई अंजसा सजिलैसँग अनायास अन्वास नभई भने प्राप्त गर्न सकूँ दासीले, यो कुरा हजुरले भनिबक्स्योस् भनेर यहाँ अहम दासी उपासकले एउटा प्रश्न, यो यहाँ अर्थपञ्चक बताएको छ। माने अहम भनेको प्राप्ता, ते पदम प्राप्य, प्राप्यस्य ब्रह्मणो रूपम प्राप्तुश्च प्रत्यगात्मनः भने अनुसार अहम भनेको प्राप्तुः, ते पदम भनेको प्राप्य, अनि निर्वाणम भनेको प्राप्तिको फल, अंजसा माने विघ्न आशंका माने विरोधी, जो विरोधी स्वरूप त्यसको स्वरूप, अनि प्राप्तिको उपाय, यी सबै यहाँ सोधिबक्सिन्छ। यो योगो हृदयमा त्यो राखेर सोधिबक्सेको यहाँ अर्थपञ्चक यहाँ सिद्ध हुन्छ। यो योगो भगवद बाणो निर्वाणात्मस्तयोदितः कीदृशः कति चाङ्गानि यतस्तत्त्वावबोधनम्। निर्वाणात्मन् भगवद बाणः यः त्वयोदितः योगः कीदृशः कति च अंगानि यतः तत्त्वावबोधनम् तदेतन्मे बीजानि। हे प्रभो, हे आनंद स्वरूप भई बक्सेका, निरतिशय आनंदैक निरूपणीय आनंद ज्ञानानंद स्वरूप भई बक्सेका, हे निर्वाणात्मन भनेको निरतिशय ज्ञान आनंद स्वरूप भई बक्सेका, निरतिशय आनंद स्वरूप भई बक्सेका, अनुकूल आनंद अनुकूल ज्ञान स्वरूप भई बक्सेका, हे निर्वाणात्मन। यह योग जुन योग भगवत बाण भनेको भगवानलाई लक्ष्य गर्ने भएको, भगवानलाई लक्ष्य गर्ने भएको, अनि भने योगको लक्ष्य भगवान हुनु पर्यो। नारायण परो योगः, नारायण परागति, नारायण परम ज्ञानम, नारायण परम तप, भागवत में बताएको छ। त जुन योग भगवत बाण भनेको भगवानमा प्रयोग गर्ने भने त्यो योगको लक्ष्य भगवान हुनुहुन्छ। त्यस्तो यह जुन योगले हजुरलाई लक्ष्य गर्दछ त्यो योग त्वयोदितः हजुरले भनिबक्सिएको कीदृशः कस्तो छ, अनि त्यो योगका अंग कति छन्, कति छ अंगानि, तिनका अंग कति छन्, यतः जुन योगहरूद्वारा, जुन योगका साङ्ग योगद्वारा, यतः भनेको जुन अंगहरूद्वारा, अंगले सहित भएका योगद्वारा तत्त्वावबोधनम भने भगवत तत्त्वलाई जान्न सकिन्छ, त्यो बताइबक्सियोस्। यस प्रकारले अर्थपञ्चक सोधिबक्सियो। तदे तन्मे बिजानीहि, यसमा फेरि उपाय सबै सम्झने व्यक्तिलाई त्यो विषयमा प्रवेश गरेकालाई यहाँ आउँछ। तदे तन्मे बिजानीहि यथाहम मन्दधीर हरे
सुखम बुद्धेय दुर्बोधम योषा भवदनुग्रहात्। हे हरे तदेतन में बीजानीहि, हे हरे तदेतन दुर्बोधम भवदनुग्रहात् योषा मंदधि अहम यथा सुखम बुद्धेय तथा में बीजानीहि। हे भगवान, हे हरे, हे आश्रित दुरित निवर्तक, शरणागत का दुःखलाई दूर गरी बक्सिने भएका हे हरि, तदे त्यो कुरा, तत् ए तत् भनेको त्यो अर्थपञ्चक, उपाय उपेय अनि उपेत्री, उपाय फल, उपाय विरोधी, उपाय विरोधी, फल स्वरूप, यी सबै कुरा हजुरले जो हामीले बुझ्न सक्दैनौँ, दुर्बोधमा हामीले जान्न नसक्ने, तदे त भनेको यो अर्थपञ्चक, प्राप्यको प्राप्य जो भगवान भएको स्वरूप, भगवानलाई प्राप्त गर्ने जीवात्माको स्वरूप, त्यस्ता भगवानलाई प्राप्त गर्ने उपायको स्वरूप, त्यस्ता भगवानलाई प्राप्त गर्न नदिने विरोधी स्वरूप, त्यस्ता भगवानलाई प्राप्त गरेर हुने फलको स्वरूप, फलस्वरूप भगवानलाई प्राप्त गरेर के हुन्छ त्यो स्वरूप कुरा, यो सबै कुरा जो दुर्बोधम बडा गूढ तत्व हो, भगवानको कृपा नभइकन जान्न सकिन्न। भगवत अनुग्रहात, हजुरको कृपाले, भगवत अनुग्रहात, हजुरको अनुग्रहले, हजुरको कृपाले, योषा म स्त्रीले पनि, जो मन्दधि मन्दबुद्धि छु, यस्ती दासीले पनि अहम, मैले यथा जसरी सुखम बुद्धेय, सजिलै भन्न सम्झन सक्छु, तथा तदे तन्मे बिजाने, त्यसरी हजुरले यो कुरा मलाई बिजानी, उपदेश गरिबक्स्योस्, आज्ञा गरिबक्स्योस्। मैत्रेय उवाच विदित्वार्थं कपिलो मातुरित्थं जातस्नेहो यत्र तन्वाभिजातः तत्त्वाम्नायं यत्प्रवदन्ति सांख्यं प्रोवाच वै भक्तिवितान योगम। मैत्रेयजीले विदुरजीलाई अगाडि सुनाइबक्सिन्छ, हे विदुरजी, यत्र तन्वा अभिजातः जातस्नेह कपिलः मातुः इत्थम् अर्थं विदित्वा यत् सांख्यं प्रवदन्ति तत् तत्त्वाम्नायं यत् भक्ति वितान योगम वै प्रोवाच। हे विदुरजी, यत्र जुन आमा को छोरो भएर तन्वा अभिजाता, अभिजात दिव्य मङ्गल विग्रहले युक्त भएर भगवान अभिजात भनेको आविर्भाव भइबक्स्यो, जुन आमामा कपिलदेव भगवान आविर्भाव भइबक्स्यो, शुक्र शोणितको सम्बन्ध बिना नै इच्छाले मात्र सौश्रेयान भवति जायमान भने अनुसार भगवान आफै आविर्भाव भइबक्स्यो। त्यस्ती आमामा जात स्नेह, आमामा अत्यन्त प्रेम उदय भएका छँदा कपिलः, कपिल भगवानले मातुः इत्थम, आमाको यस्तो प्रकारको अर्थम विदित्वा, उहाँको अभिप्राय भक्ति रहस्य जान्न खोज्नु भएको छ भन्ने आमाको मनको कुरालाई, अभिप्रायलाई आमाको वचनबाट पनि विदित्वा यथार्थ जानेर, यत जुन तत्त्व समूहलाई सांख्यम प्रवदन्ति, ज्ञानीहरूले, वृद्ध ज्ञान वृद्धहरूले सांख्य तत्त्व भन्दछन्, त्यस्तो त्यो तत्त्वाम्नायम, त्यो भगवत तत्त्व प्रतिपादक, भगवानदेखि पृथ्वी पर्यन्त, पृथ्वीदेखि भगवत पर्यन्त यस्तो सांख्य योगलाई वै, जो जुन सांख्य योग भक्ति वितान योगम,
भक्तिलाई विस्तार गर्ने योग हो। भक्तिलाई विस्तार गर्ने भएको योगम भनेको ज्ञान योग पनि। प्रोवाच भक्ति योगको अङ्ग भएको हुनाले ज्ञान योग पनि त्यही अन्तर्भूत हुन्छ। त्यस्तो ज्ञान योगले सहित भएको भक्ति योगलाई माताश्रीलाई प्रोवाच सुनाइबक्स्यो। श्री भगवानुवाच देवानां गुणलिङ्गानाम् आनुश्रविककर्मणां सत्त्वे एवैकमनसो वृत्तिः स्वाभाविकी तुया। हामीले सोध्नुभयो नि पहिलो प्रश्नमै, देवहूतिर्वाच काचित् त्वयुचिता भक्तिः, त्यसैको विस्तार गरी बक्सिँदैछ भगवानले। गुणलिङ्गानां देवानां आनुश्रविककर्मणां सत्त्वे एव एकमनसः स्वाभाविकी तु या वृत्ति सा भक्ति। अब अगाडिको श्लोकमा पूर्ण हुन्छ। आमालाई बताइबक्सिँदैछ। आमा गुणलिङ्गानाम भनेको, गुण भनेको शब्द आदि विषयहरू, तिनलाई लिङ्ग भनेको ज्ञान गर्ने भनेको ज्ञानेन्द्रिय आदि, उनका जो अधिष्ठाता देवता सहित। त गुणलिङ्गानाम भनेको ज्ञानेन्द्रिय सहित भएका शब्द आदि विषयहरूको। त्यस्तै आनुश्रविक कर्मणाम अनुश्रव परम्पराया श्रवण गर्दै जाने भनेको श्रुति वेद। त आनुश्रविक कर्मणाम भनेको वेदले विधान गरेको कर्महरूको भनेको अर्थ शब्दादि विषयलाई जान्ने भएका ज्ञानेन्द्रियको र त्यस्तै माने स्वाभाविक इन्द्रियहरूको कर्म, ज्ञानेन्द्रियको कर्म र त्यस्तै वेदले विधान गरिएका आनुश्रविक कर्मणाम भनेको वेदले विधान गरिएका जो कर्महरूको पनि जो सत्त्वे एव परम सत्व, परम शुद्ध सत्वमय भगवान श्रीमन नारायणमा नै एकमनसः अनन्य मनले स्वाभाविकी या वृत्ति, स्वाभाविक यथार्थ जो वृत्ति हो त्यो कस्तो वृत्ति त अनिमित्ता भागवती भक्ति, त्यो भक्ति बताएको त्यसलाई भक्ति भनिन्छ। काचित् त्वयुचिता भक्ति भनिबक्ष त्यसको प्रश्न, त्यसको उत्तर। त्यस हुनाले आनुश्रविक कर्मणाम भनेको वेदले विधान गरिएको माने ज्ञानेन्द्रियको व्यापारको विषय, कर्मेन्द्रिय व्यापार विषय पनि सत्वे परम शुद्ध सत्वमय भगवान नारायणमा नै जो एक मनस अनन्य मनले हुनेको जो वृत्ति हो, जो स्वाभाविकी प्रयत्न नगरिकन सरासर लाग्ने, हाम्रो अभ्यास बिग्रेको हुनाले हो, विषय प्रावण्यमा डुबेको हुनाले हो, सात्विक आहारले मन शुद्ध हुँदै गयो भने जो स्वाभाविक वृत्ति भगवानमा ज्ञानेन्द्रिय कर्मेन्द्रिय यिनीहरूको सबैको स्वाभाविक वृत्ति हो, त्यसलाई भनिन्छ भक्ति भनिबक्सिन्छ। अनिमित्ता भागवती वृत्ति यहाँ त्यसमा सत्य एवैक मनस स्वाभाविकी तो या वृत्ति सा अनिमित्ता भागवती भक्ति है। अरे दोस्रो श्लोकमा पूर्ण हुन्छ। त आमा अनिमित्ता भागवती भक्ति सिद्धेर गरीयसी जलयत्यासु या कोशम निगिरणम अनलो यथारे। सामान्य भक्ति होइन यो, जुन भक्तिले मुक्ति माग्नै पर्दैन, स्वाभाविक आनुषंगिक मुक्ति त्यहाँ आइसक्छ, मुक्तिको लागि कुनै प्रयत्न गर्न पर्दैन। जो त्यस्तो स्वाभाविक वृत्ति हो, जो कस्तो त अनिमित्ता भनेको कुनै फलको आशा नगरिकन निष्काम, जो भागवती
भगवत सम्बन्धी भक्ति हुनु पर्यो। सबै भक्ति, अरे महनीय विषय प्रीति भक्ति, निर्दोष महनीय विषयमा गरेको प्रीतिलाई भक्ति भनिन्छ। त्यसो हुनाले जसलाई भक्ति गर्दा पनि तदन्तर्यामी भगवान श्रीमन्नारायण भइबक्सिन्छ। यो भक्तिको प्रयोजन भगवत प्रसन्नता हो, यो सम्झियो भने भगवत भक्ति भयो। अनि यत्किञ्च भूतम प्रणमेद अनन्य, त्यसवात्म देवता बुद्धि खूब भागवतमा ठाउँ ठाउँमा बताइन्छ अगाडि गएर पनि। जसलाई हामीहरूले कसैलाई अनुग्रह गर्दैछौँ भने म अनुग्राहक हुँ, त्यो अनुग्राही हो, म कृपा गर्नेवाला हुँ, त्यो कृपाकांक्षी हो नसम्झने। भगवान श्रीमन्नारायण यस रूपमा आइबक्सेको छ, मैले उहाँलाई योग्य सेवा, यो अयोग्य सेवा हुँदैन। योग्य सेवा शास्त्रवेद सेवा गर्दा सबैमा भगवत बुद्धि गर्ने। त्यसो हुनाले भागवती भक्ति अरे अनिमित्ता भागवती भक्ति, भगवत सम्बन्धिनी भक्ति। माता पिता गुरुजन सबैको सेवा गर्दा सबै भगवान मूलक, यी सबैको सेवाको फल भगवत प्रीति हो। भगवान प्रसन्न हुनु नै यो कर्मको फल हो भन्ने भावना जो हो त्यो भागवती भक्ति हो। त्यस्तो भक्ति जो छ सिद्धे गरिएसी मुक्तिभन्दा पनि श्रेष्ठ हो। किनभने भगवत स्वरूपलाई अनुभव गराउने भएको हुनाले। कस्तो हो त्यो भक्ति? या जुन भक्तिले कोशम आँसु जरायती, कोशम भनेको यो अनादि पाप पुण्यको थुप्रो पारेको जो लिङ्ग शरीर छ त्यसलाई, जुन कारण शरीर छ, जुन लिङ्ग शरीर, त्यो जुन बिउ रहेको हुनाले बार बार 84 लाख योनिमा जन्मिन्छ, त्यो लिङ्ग शरीर भुटेको मकै जस्तो, भुटेको फेरि उम्रदैन जस्तै त्यस्तै चाहिँ त्यसलाई जलाइदिन्छ भगवत भक्तिले। या आशु कोशम जरयती, लिङ्ग शरीरलाई बार बार जन्म मरण परम्पराको बिउलाई जलाइदिन्छ, निर्मूल गरिदिन्छ। कसरी? निगृणम अनलोय थाहा नभइकन जलाइदिन्छन् अरे। खाएकालाई जस्तै हामीले भोजन गरेकालाई जठराग्निले थाहा नपाइकन पचाइदिन्छन्, त्यस्तै प्रकारले भगवान की भक्तिले पनि जो अनिमित्ता भागवती भक्ति हुन पर्यो। स्वाभाविकी जो वृत्ति हो, सत्य एवैक मनस, पूर्वमा अन्वय हुँदै जानु पर्यो। माथिलाई नि सम्झनु पर्यो, यता अगाडि पनि पछाडि पनि। त शुद्ध सत्वैक गुणका आश्रय भगवान नारायणमा निष्काम भक्ति, अनिमित्ता, कुनै फलको इच्छा नगरिकन कर्तव्य भावले, कस्तो मेरो सौभाग्य, मेरा इन्द्रिय ठिक ठाउँमा लागे, मेरा ज्ञानेन्द्रियले ठिक गरेका छन्, मेरा कर्मेन्द्रियले ठिक गरेका छन् भन्ने त्यो भावनापूर्वक जो स्वाभाविक वृत्ति हो, जो कुनै फलको आशा नगरी गर्ने भएको अनिमित्ता भागवती भगवत सम्बन्धिनी भक्ति। बाध्यतापूर्वक जहाँ जसलाई आराधना गर्दा पनि त्यहाँ भगवान देख्नु, कुनै लोभ लालच प्रलोभन मान पद प्रतिष्ठा इत्यादिलाई हेरेर परिवर्तन नहुनु। भगवानको भक्ति जो प्रगाढ अनुरक्ति हो, त्यही भगवत भक्तिको सम्बन्धले सबैको कल्याण हुन्छ भन्ने सम्झेर जजसको भक्ति, जजसको सेवा गर्दा पनि त्यहाँभित्र भगवानलाई देख्नु। तस्मिन् यदन्तस्तदुपासितव्यम, सबैका भित्र जो हुनुहुन्छ भगवान, उहाँको उपासना गर्नु। भगवान नै सबैका भित्र भइबक्सिन्छ। यो तस्मिन् यदन्तस्तदुपासितव्यम भनेको अर्थ त भगवान भित्र रहेका जो अनन्त कल्याण गुणगणहरू छन्, ती कल्याण गुणगणहरूको अनुसन्धान गर्नु। साक्षात् भगवानको उपासना, प्रतिको उपासनामा पनि सबै भित्र भगवानलाई देख्नु। निगृणम अनुलय थारे नैकात्मतां मे स्पृहयन्ति केचिन् मत्पाद सेवाभिरता मदीहा
यन्यन्यतो भागवता प्रसज्य सभाजयन्ते मम पौरुषाणि। ह्यामा ये मत्पाद सेवाभिरताः मदीयाः भागवताः अन्योन्यतः प्रसज्य मम पौरुषाणि सभाजयन्ते ते केचित् विरला मे एकात्मकां न स्पृहयन्ति। मे एकात्मतामपि न स्पृहयन्ति। अत्रैव केवलमनन्यपरालभैरन् शुश्रूषणां निजगुरोरुपसेति वांसः एनां प्रमेय सरणिं प्रतिपद्यमानः। के अरे हजुरको के बताएको छ भने त्यो जानेकाहरूले मुक्तिलाई पनि चाहनुहुन्न। यो पनि अभिप्राय त्यही हो। ये जो त्यस्ता विरल महात्माहरू मतपाद सेवाभिरता मेरो श्री चरण कमलको सेवामा अनुरागपूर्वक लागेका छन्, मेरो चरण सेवामा आसक्त भएका, अनुरागपूर्वक आसक्त भएका त्यस्ता भक्तहरू मदिया मेरा लीलाहरू चेष्टाहरूलाई गुणहरूलाई यिनीहरूलाई चिन्तन गर्दै रहने भएका भागवतहरू वैष्णवजनहरूले तिनीहरूले के गर्छन् त अन्योन्यत एक आपसमा परस्परमा प्रसज्य मिलेर मम पौरुषाणी मेरा दिव्य लीलाहरूलाई चरित्रहरूलाई मेरा कल्याण गुणलाई प्रकाशन गर्ने भएका मेरा दिव्य चरित्रहरूलाई सभाजयन्ते खूब खुसी भएर आदरपूर्वक सुनाउँदछन्। कति बेला उसले सुनाउँछ परस्परम भावयन्तः भने अनुसार बोधयन्तः परस्परम, अनि खूब सत्कार गरेर प्रशंसापूर्वक मेरो कथा सुनाउँदछन्। त्यस्ता मेरो कथा एक आपसमा सुन्ने सुनाउने स्वभाव भएका महाभागवतहरू मध्ये केचित कुनै कुनै विरल व्यक्तिहरू यस्ता हुन्छन् कि मे एकात्मतां न स्पृहयन्ति। म जस्तै मेरो साधर्म्य वैकुण्ठमा आएर मेरो साधर्म्य पनि तिनीहरूले चाहन्न। अगाडि स्वयं कपिल भगवानले भनिबक्सिन्छ सालोक्य साष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानम न गृह्णन्ति बिना मत्सेवनम जनाः। ती 5 प्रकारको मुक्ति कस्तो हो त्यो यहाँ जान्न पर्छ नि त। त्यो सही सोहम मुक्ति होइन। त्यहाँ एकात्मता भनेको भगवानको जस्तै स्वरूप स्वभाव भएर साधर्म्य समरसता भगवानको जस्तै आनन्दले युक्त भएर वैकुण्ठलाई पनि चाहँदैनन्। किन? त्यो वैकुण्ठ त छँदैछ, कहीँ त्यो जाँदै जान्न। वहाँ गएपछि यहाँ आउन पाइन्न। यहाँ यदि भगवानको भक्ति गर्न मिल्दछ भावो नान्यत्र गच्छति भनिबक्सेन हनुमानजीलाई। हनुमानजीलाई नि त भगवानले, हनुमान जस्तो भक्त को थियो त भगवानको? हनुमानजी मैले हजुरलाई के दिउँ, ल सबैलाई मुक्ति दिएँ, सालोक के अरे साकयत सायुज्य दिएँ, हजुरले के माग्नुहुन्छ भन्दा प्रभु भावो नान्यत्र गच्छति, त्यो आफ्नो वैकुण्ठ त्यो साकेत धाम त कहाँ गएको छ र छँदैछ नि त। जबसम्म यावत राम कथा लोके, यो संसारमा राम कथा रूपी गंगा जबसम्म यहाँ प्रवाहित हुन्छन् त्यही गंगामा डुबकी लगाएर बस्छु भनिबक्स्यो। किन? यो संसारमा भगवानको गुणको अनुभव भनेको अँधेरामा बत्ती बालेर त्यो बत्तीको शोभा बढे जस्तै हो। वैकुण्ठमा भनेको ठिकै हो, भगवानको गुणहरू त्यहाँ छँदैछन्, अनन्त कल्याण गुणहरू छन् भए पनि उजेलोमा बत्ती बाल्दा एउटा उही सत्यनारायणको कथा गर्दा नि बत्ती बालिन्छ दिउँसो। त्यो बत्ती बालेको अर्थ के हो त? एउटा कर्म साक्षी बाँधेर हो, अँधेरो दूर गर्नलाई होइन। यहाँ भगवानका प्रत्येक गुणको अनुसन्धान ज्ञान अज्ञान अन्धकारलाई दूर गर्नेवाला हुन्छ भनेको हुनाले हो। त्यस्तै चाहिँ त्यस्ता कतिपय सन्तहरू हुन्छन्, विरल सन्त जसले मोक्ष पनि चाहँदैनन्। मोक्षेपि नमे भिलाषः, मोक्ष पनि चाहन्न मैले। यहाँ भागवत सेवा आचार्य सेवा गर्दै बस देह यात्रा गर्न पाए भयो।
कसरी समय यापन गर्छन् त्यो बताइन्छ। पश्यन्ति ते मे रुचिराण्यं वसन्तः प्रसन्नवक्त्रारुणलोचनानि रूपाणि दिव्यानि परप्रदानि साकं वाचं स्पृहणीयां वदन्ति। अम्बा ते मे रुचिराणि प्रसन्नवक्त्रारुणलोचनानि वरप्रदानि दिव्यानि रूपाणि पश्यन्ति। साकं स्पृहणीयां वाचं च वदन्ति। अम्बा हे मेरी आमा, ती प्यारा सन्तहरू, पूर्वोक्त साधु, ती महात्माहरू, ती महाभागवतहरू, ती वैष्णवजनहरू, ती लोक पावन पंक्ति पावन, ते वैष्णवा भुवनमा सुपवित्रयन्ति भनिएका ती महाभागवतहरूले समय यापन कालक्षेप कसरी गर्नुहुन्छ त? अम्बा ती सन्तहरूले मे रुचिराणी, मेरा अत्यन्त मनोहर मनपर्ने, प्रसन्न वक्त्रारुणलोचनानि, प्रसन्न मुक्ष, अरुणलोचनानि लालिमामा युक्त भएको आँखा, अनि वरप्रदानी, चाहेको दिने, अभिमतार्थप्रद, त्यस्ता जो दिव्यानि, अप्राकृत, अद्वितीय, अद्भुत, अलौकिक, अति सुंदर, अति मनोहर रूपाणी, मेरा दिव्य मंगल शरीर, आपाद चूड़ा पर्यंत, नखमणिदेखि लिएर शिखमणि पर्यंत अद्भुत सतत अमृत श्रावी, अति आनन्दमय, अत्यन्त आनुकूल्यलाई प्रदान गर्ने भएको, अपार वाचा मगोचर आनन्द दिने भएको, एक क्षण अलिकता एकैछिन पनि भगवानको त्यो दर्शन पाउँदा बित्तिकै अपार आनन्द मिल्ने भएको त्यस्ता मेरा रूपहरूलाई पश्यन्ति, हेर्छन् र अनि ती रूपका साथमा साकम, साथमा स्पृहणीयां वाचं वदन्ति, अनि अत्यन्त मिठो मनपर्ने यस्तो मेरो श्री विग्रहको दर्शन गर्दै ती सन्तहरूले परस्परमा मिठो संवाद, मिठो चर्चा, त्यो मेरो दिव्य मंगल विग्रहलाई देखेर त्यो भाव अभिव्यक्ति गर्नलाई भएको उकुस मुकुसका द्वारा अनि मेरा दिव्य गुणगानहरू पनि परस्परमा आनन्द विभोर भएर सुन्दछन्, सुनाउँदछन्। तुष्यन्ति च रमन्ति च, आनन्दित हुन्छन्, सन्तुष्ट हुन्छन्। सुनाउनेवालाले सुनाउँदा आनन्द अनुभव गर्दछ, सुन्नेवालाले सुन्दा आनन्द अनुभव गर्दछ। त्यस्तो भगवानका मेरा पावन चरित्र छन् आमा। तैर्दर्शनीया वयवैरुदार विलासासे क्षितवाम सुक्तैः हृतात्मनो हृतप्राणाश्च भक्तिः अनिच्छतो मे गतिमणिवीं प्रयुङ्क्ते। तिनीहरूले नचाहे पनि मेरा भक्तहरूलाई मुक्ति निश्चय भइहाल्छ। गतिमणिवीं प्रयुङ्क्ते, त्यही बताइ बक्सिन्छ। दर्शनीया वयवै उदार विलासहासय क्षितवाम सुक्तैः हृतात्मनः हृतप्राणाश्च अनिच्छतः अपि मे अणिवीं अनिच्छतः अपि भक्ति अणिवीं गतिं प्रयुङ्क्ते। हे माता श्री, दर्शनीया वयवहि, अत्यन्त दर्शनीय श्री विग्रह छ जसको यस्तो मेरो अद्भुत मनोहर अंग प्रत्यंग
शोभा, सौष्ठव, लावण्य, लावण्य, यौवन आदि सबै, सौन्दर्य, सौकुमार्य, लावण्य, यी सबै गुणले परिपूर्ण अद्भुत सुषमा, सुषमा परमा शोभा, त्यस्तो दिव्य जो मेरा दर्शनीय जो अवयव अंग प्रत्यंग का तिनीमा भएका जो उदार निसंग असंकुचित विलास अनि हाँस, मन्द मुस्कान, किनभने स्मित पूर्वाभिवासी भगवानलाई भनिन्छ। बोल्नभन्दा पहिले मुसुक्क हाँसेर सबैलाई स्वाधीन परवश गराइबक्सिन्छ। त्यो मन्द स्मित अनि अत्यन्त कटाक्ष वीक्षण, विलास, हास, मन्द मुस्कान अनि इक्षित मुसुक्क, यति भने प्रबल भगवानका मन्द हासपूर्वकको जो इक्षण छ, त्यो इक्षणले सबैलाई परवश गरिदिन्छ। त्यहाँबाट पनि अझै फुत्क्यो, त्यसबाट नि बसमा भएन भने वाम सुक्तै, अत्यन्त मिठो श्रीवचन सुनेर, मधुर सम्भाषण आदि सुनेर यस्ता भगवानका विलास, हास, लीला, इक्षण, वाम सुक्तद्वारा हृतात्मन परवश भएको छ मन जसको। मन भनेको हृतात्मन भनेको मन भगवानका अधीनमा भयो, भगवानले मन चोर्दी बक्स्यो। चौराग्रगण्यम के भनेको छ, अहिले उठ्दैन। ब्रजे वसन्तम नवनीत चौरम ब्रजांगनानां च दुकूल चौरम अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम भगवंत मीडे भने झैं हृतात्मन सबै चोर्ने वाला, हाम्रो मन पनि चोर्ने वाला, हाम्रे मनका कुना काप्चामा लुकाएर राखेका घसेटाहरू, हामीले पापलाई त लुकाउँछौँ नि, पुण्यलाई भने गर्नभन्दा पहिले नै गुड्डी हाँक्दछौँ। दिनी कहाँ हो, मान्छेका काँधमा चढेर झ्याइ झ्याइ पञ्चे बाजा बजाएर अनि मञ्चमा गएर अबिर दलेर अरूलाई उल्लु बनाएर पुण्यश्च परिकीर्तनात्, पुण्यको कीर्तन गरेपछि नाश हुन्छ। पाप पनि सुनाए नसुनियो, तर पाप सुनाउँदैनौँ, लुकाएर राख्छौँ, पुण्यलाई भने सुनाएर पहिले सक्दछौँ। अब कोहीले त्यो पुण्य पनि कीर्तन नगरेर लुकाएर राखेको हुन्छ, जो सकाम पुण्य हुन्छ, जो सुनको साङ्लो जस्तो, जो पाप हुन्छ फलामको साङ्लो जस्तो नरकमा लगाएर हामीलाई कोचार्छ। ती अनेक जन्मार्जित पाप पुण्यलाई चोरी गर्ने भएका जो भगवान भइबक्सिन्छ, उहाँले हृतात्मन यो मनलाई पनि चोरी बक्सिन्छ। त भक्तको मन पनि भगवानले चोरी बक्स्यो। हृत प्राणान, उनीहरूको प्राण पनि बस, ज्ञान कर्मेन्द्रिय पनि उनीहरू पनि बस भगवत प्रवण भए। जस्तै भरभर स्वामीजी यतीन्द्र प्रवणम, अंग प्रत्यंग प्रत्येक इंद्रिय द्वारा केवल श्रीमते रामानुजाय नमः, श्रीमते रामानुजाय नमः। कस्तो भावना, कति पवित्र परम्परामा हामी आबद्ध छौँ। यसलाई अनुसन्धान गर्ने भने याभन्दा ठुलो सम्पत्ति केही पनि होइन। आदि शेषावतार भगवान भाष्यकार रामानुज स्वामीजीले ययाह भागवतम धर्म मनवद्यम, डङ्काका चोटमा भागवतमा बताएको छ। चतुर्थ स्कन्धमै आउँछ, पञ्चम स्कन्धमा आउँछ, ठाउँ ठाउँमा आउँछ। चित्रकेतुको उपाख्यानमा छठा स्कन्धमा आउँछ, ययाह भागवतम धर्म मनवद्यम यन्नाम श्रुतमनुकीर्तयत अकस्मात् आर्तो वा यदि पतितः प्रलम्भनाद् वा हन्त्यं सपदि नृणाम अशेष मन्यम। भने मनुष्यको सारा पापलाई जसले एकपटक श्रीमते रामानुजाय नमः भन्दा बित्तिकै नाश गरी बक्सिन्छ। कम शेषाद भगवत आश्रयन मुमुक्षु, यो कहाँ कसले हेर्छ भन्नुहोस् त। त्यस्ता शेषात
अशेष भगवान नारायण का कैंकर्य गरी बक्सिने भएका, भगवान श्रीमन्नारायणको अशेष कैंकर्य गरेर शेष रही बक्सेका, अर्थात् भगवानकै लागि जो शेष भई बक्सिन्छ त्यस्ता शेषात शेष भगवानलाई छोडेर कम शेषात भगवत आश्रयन मुमुक्षु, मोक्ष जाने वालाले कसको आश्रयन गर्ने त? त्यस हुनाले सत्य हो भगवान आदिशेष अवतार भगवान रामानुज बराबरको महिमा त कसको छ र? आचार्य सार्वभौम भगवत रामानुज स्वामीजी भागवतले बताउँदछ। कतिपय मूर्खादि राजहरूले यान त्यान भन्छन्, भागवतले बताएको छ। त्यस हुनाले यस्तो पवित्र परम्परामा आबद्ध भएका हित प्राणान, जसको यो यतीन्द्र प्रवणम शब्द सम्झे के यहाँ, माने भगवदेक प्रवण हुन्छन् यिनीहरू। मन भगवानले चोर्दी बक्स्यो, हृदय प्राणान ज्ञानेन्द्रिय कर्मेन्द्रिय प्राण सबै भगवानका अधीनमा भए। यस्ता व्यक्तिहरूलाई बस श्रीमन्नारायण भनेका छन्, मोक्षको ख्यालै गरेका छैनन् भने पनि अनिच्छत अपि, यिनीहरूले मोक्ष को चाहना नगरे पनि, माग्न नसम्झे पनि अणिमिम गतिम प्रयुङ्क्ते, भगवान प्रसन्न भएका श्रीमन्नारायणले अणिमिम गतिम, जो अत्यन्त सूक्ष्म गति हो, सो जो राजमार्ग हो, जो अर्चिरादि मार्ग, त्यसलाई भगवानले प्रयुङ्क्ते प्रदान गरी बक्सिन्छ। यही नै उत्तम मार्ग हो, अर्को मार्ग छ कहीँ? एष निष्कण्टकः पन्था यत्र संकीर्त्यते हरिः कुपथम तम बिजानीयाद गोविन्द रहितागमम। भगवान गोविन्दको असंकुचित ज्ञानको जहाँ प्रशंसा छैन, संकोच गरेर सबै बराबर अरे, खोपडी सबै बराबर अरे, ठिक छ, सबै ठुलो छन्, राम्रो छ, सब ठुला छन्, भगवान भन्दा ठुला छन्, अरू मानिदिनुहोस्, भएर के गर्ने त नि? शालिग्राम भगवान सानो हुनुहुन्छ, एउटा पर्वत ठुलो छ, सबैले घर घरमा शालिग्राम भगवान राख्नुहुन्न। पञ्चदेवताको उपासक गर्नेवालाले नि, पञ्चदेवताको उपासकले त्यही हो तीर्थधाम, त्यही हो तीर्थधाम। बाहिर मठमा तुलसी, भित्र शालिग्राम, वैदिकहरूका परमाराध्य भगवान शालिग्राम साना हुनुहुन्छ, कोही नै आराध्य भएको ठुल्ठुला भए पनि के गरे? अरे बड़ा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर, पंछी को छाया नहीं, फल लागे अति दूर। ठुला ठुला छन् त नि, ठुला हुनुहुन्छ उहाँहरू, हामीले कसैलाई साना भन्दैनौँ, तर ठुला भएर के गर्ने त? हामीलाई त भगवान श्रीमन्नारायणले नै सबै फल दिई बक्सिन्छ। वात्सल्याद अभय प्रदान समयात आर्तार्थ निर्वापणात औदार्यात अघशोषणात अगणित श्रेय पद प्रापणात सेव्य श्रीपति एव। जगताम सबै संसारका व्यक्तिहरूको लागि श्रीपति नारायण नै सेव्य भइबक्सिन्छ, किनभने अरूको सेवाले कसैले पनि फल प्राप्त गरेनन्। को साक्षी छन् त? एते भवन साक्षिणः प्रह्लादश्च विभीषणश्च करिराट पाञ्चाली अहल्या ध्रुव। त्यस हुनाले त त्यस्ता हे आमा, मेरा भक्तहरूले मेरो गुणगान गर्दै गर्दै उनीहरूको मैले आफ्ना दिव्य लीला चरित्र ईक्षण सुमधुर सम्भाषणद्वारा उनीहरूको हृतात्मन हृत प्राणाश्च, उनीहरूको मन पनि चोरिदिन्छु, उनीहरूको ज्ञानेन्द्रिय कर्मेन्द्रियलाई पनि परवश बनाइदिन्छु, बस मदेको प्रवण गराइदिन्छु। त्यस्ता भक्तहरूले मसँग भक्ति के अरे मोक्ष नचाहे पनि, अनिच्छतः अपि चाहना नगरे पनि अणिमिम गतिम प्रयुङ्क्ते, प्रारब्धका समाप्तिमा मोक्ष प्राप्त गर्दछन्, अर्चिरादि मार्गद्वारा वैकुण्ठ जान्छन्। गतिम भनेको अर्चिरादि गतिलाई प्रयुङ्क्ते प्राप्त गर्दछन्, त्यो ठाउँलाई प्राप्त गराइदिन्छु मै। अथो विभूतिम, यसैलाई न पनि छोड्न भएन। अथो विभूतिम मम माया विनस्ताम ऐश्वर्यमष्टाङ्गम अनुप्रवृत्ताम श्रियं भागवतीं वा स्पृहयन्ति भद्रां परस्य मे ते श्रुवते तु लोके।
हजराती गतिबाट जान आँट्दा बित्तिकै भगवानको कस्तो कृपा हुन्छ। अथ मम मायाविन ताम विभूतिम भक्तिमनु प्रवृत्ताम अनुभक्तिम प्रवृत्तम अनुभक्तिम अनु प्रवृत्तम अनुप्रवृत्तम ताम विभू अथ मम मायाविन ताम विभूतिम अनुप्रवृत्तम अष्टांगम ऐश्वर्यम भागवतीम श्रियम बा स्पृहयन्ति बा अस्पृहयन्ति। ते परस्य मे लोके भद्राम श्रियम अश्नुवते। आमा अथ इस प्रकारले अर्चिरादि बाटोद्वारा गतिमणियुम प्रयुङ्क्ते अर्चादि गतिद्वारा जान आँट्दा बित्तिकै मम मायाविन म जो मायावी छु, जो म मायावी छु, ताम विभूतिम त्यो प्रसिद्ध सत्यलोक पर्यंत को जो विभूति हो, भोग संपत्ति हो, त्यसलाई अनुप्रवृत्तम भक्ति को अनुकरण द्वारा स्वतः प्राप्त हुन्छ। त्यो माग्न पर्दैन, स्वतः प्राप्त हुन्छ। 100 रुपैयाँ दियो कसैले भने 1-2 रुपैयाँ पनि 1-2 रुपैयाँदेखि 99 रुपैयाँसम्म पनि दिए हुन्थ्यो नि भन्न परेन। त्यहाँ 1 देखि 99 त्यहाँ छ। त्यस हुनाले अर्चादि गतिद्वारा जान आँट्दा बित्तिकै म जो मायावी, म जो स्वामी म नारायण हुँ, यस्तो मेरो ताम विभूतिम त्यो सत्यलोक पर्यन्तको ऐश्वर्य पनि भोग सम्पत्तिलाई पनि अनुप्रवृत्तम भक्तिका सम्बन्धले स्वतः प्राप्त भएको तिनी वैभवलाई पनि त्यस्तै तिनलाई पनि उसले चासो गर्दैन भनेको अर्थ। अष्टाङ्गम ऐश्वर्यम 8 प्रकारको जो सिद्धि हो, अष्ट सिद्धि, तो 8 सिद्धि अणिमा महिमा गरिमा लगिमा प्राप्ति प्राकाम्य ऐसित्व वसित्व, यी 8 प्रकारका ऐश्वर्य पनि अथवा भागवतीम श्रियम बा वैकुण्ठको अपार भोग सम्पत्तिलाई पनि ती मेरा भक्तहरूले अस्पृहयन्ति, यद्यपि त्यो चाहनी होस् पनि हुँदैन उनीहरूलाई। मेरो दिव्य कथा कीर्तनमा रमाएका त्यस्ता ज्ञानी महात्माहरूलाई त्यो मेरो जो दिव्य त्रिपाद विभूति वैकुण्ठको भोगैश्वर्य हो त्यसलाई पनि बा अस्पृहयन्ति, त्यसलाई पनि चाहना गर्दैनन्। अर्थात अस्पृहयन्ति चाहदैनन् र पनि ती मेरा भक्तहरू जो छन् परस्य मे, परस्य भनेको प्रकृति र पुरुषदेखि विलक्षण भएको अद्भुत सबैभन्दा विलक्षण भएको मेरो लोके, मेरो लोकमा, मेरो त्रिपाद विभूतिमा भद्राम श्रियम अश्नुवते, उनीहरूले नचाहे पनि बिना मागे मिल्यो के। मे लोके, मेरो लोकमा त्रिपाद विभूति वैकुण्ठमा भद्राम श्रियम अश्नुवते माने बडा आनन्द दिने भएको, अत्यन्त जहाँ
जक्षन् क्रीडन् रममाण स एकदा भवति त्रिधा भवति सप्तधा भवति शतधा भवति भने अनुसार त्यस्तो मेरो त्रिपाद विभूति वैकुण्ठमा श्रियम भनेको मोक्ष श्रीलाई अश्नुवते प्राप्त गर्दछ नै अश्नुवते तु त्यसले मेरो लोकमा त्यो ऐश्वर्यलाई अवश्य प्राप्त गर्दछ नमागे पनि कुनै आपत्ति रहित भएको कुण्ठा रहित भएको निर्तिशय सुखको त्यसले प्राप्ति गर्दछ अपुनरावृत्ति मोक्ष भने प्राप्त गर्दछ तु भनेको निश्चय नै अनि त्यो कसैले खोज्दैनन् हुँदा नकरिचिन मत्परा शान्त रूपे नङ्क्षन्ति नो मे निमिषो लेढिहेति येषामहं प्रियात्मा सुतश्च सखा गुरु सुहृदो दैवमिष्टम आमा वैकुण्ठको कहिले पनि नाश हुँदैन शान्त रूप वैकुण्ठको पनि एउटा संकेत हो अर्को कुरा शान्त रूपे आमालाई यो शान्त स्वरूप भएकी यस्तो अपार सम्पत्ति भएर पनि अत्यन्त गम्भीर रूपमा रहने भएकी हे शान्त आकार भगवान जस्तै शान्त स्वरूपमा रहेकी मेरी पूज्य माता श्री अथवा शान्त रूपे भनेको त्यस्तो आनन्दमय कुण्ठारहित भएको दिव्य शुद्ध सत्वमय त्रिपाद विभूति वैकुण्ठमा शान्त रूपे मत्पराः कहिचिदपि ननङ्क्षन्ति यतोहि अनिमिषः मे हेति नो लेढि येषाम् अहं प्रिय आत्मा सुतः सखा गुरु सुहृद दैवम सुहृद इष्टम दैवम येषाम तान मे अनिमिषः हेति न लेढि हे आमा हे शान्त स्वरूप भएकी आमा अथवा हे मेरी पूज्य आमा शान्त स्वरूप भएको त्यस्तो त्रिपाद विभूति वैकुण्ठमा जो मत्पराः मेरो अनुभव गर्ने भएका भक्तजनहरू छन् त्यस्ता भक्तहरूलाई कहिलेदपि कहिल्यै पनि त्यस्ता मेरा भक्तहरू कहिलेदपि कहिल्यै पनि ननङ्क्षन्ति भनेको मेरो अनुभवले रहित कहिल्यै हुँदैनन् तिनीहरूलाई अनिमिष भनेको निरन्तर चल्ने भएको जो काल हो मे हेति मेरो आयुध हो काल चक्र पनि भगवानको आयुध हो तीनटा चक्र भगवानका हातमा रहन्छन् भगवानका एकाधिकारमा छन् भगवानका अधीनमा छन् काल चक्रम जगत चक्रम युग चक्रम च केशवः आत्मयोगेन भगवान परिवर्तयते निशम काल चक्र जगत चक्र युग चक्र नारायणका हातमा छ एउटा सुदर्शन चक्र भइबक्सिन्छ त्यस्ता भगवान श्रीमन्नारायणले भनिबक्सिन्छ मेरो मे अनिमिषः हेति निरन्तर चल्ने भएको जो यो मेरो काल चक्र हो त्यसले ती मेरा भक्तहरूलाई नो लेढी लिया स्वादने चाड्दिन्न काल चक्रले तिनीहरूलाई समाप्त पार्नु हुँदैन काल कवलित तिनी हुँदैनन् मेरा भक्त मेरा शरणमा परेका भक्तहरू यो भगवानको वचन हो सबैले सम्झन पर्यो त्यसोनाले नहि नखलु भागवतः यम विषयम गच्छन्ति वैष्णवजनहरू यमका विषय हुँदैनन् काल कवलित हुँदैनन् भगवानले बस प्रारब्धावसानमा प्रारब्ध सकिने बेलामा काल रूपी पाहुनालाई पठाएर जाऊ उनलाई आदरपूर्वक लिएर आऊ भनेर बोलाइ बक्सिन्छ उनीहरूद्वारा सम्मान प्राप्त गरेर मृत्युका शिरमा पाउ राखेर जानु भएन ध्रुवजी त सकाम भक्त त मृत्युका शिरमा पाउ राखेर जानुभयो भने निष्काम भक्तहरूलाई कालले के गर्न सक्छ त बस उता हात जोड्ने हो कम्पन्ते यमकिङ्करा स्वयमसौ कालश्च सर्वङ्कष सब काल पनि डराउँछन् अरे कस्ता मेरा भक्तहरूलाई मतपरा कस्ता हुन्छन् त येषाम जुन मेरा भक्तहरूको
अहम म प्रिय अतिशय प्यारो निर्तिशय प्रिय, मभन्दा प्यारो कोही पनि छैन जसको त्यस्तो, जसको म आत्मा भनेको उनीहरूको आत्माको पनि धारक पोषक भोग्य छु, अर्थात् जसको म आत्मा भनेको म परमात्मा हुँ, जसको म सुतः छोरो, जसले मलाई पितात्वम मातात्वम दयित तनयस्तम प्रिय सुहृद। सज्जन वृन्द हो, भक्ति साहित्य वैदिक सनातन धर्म हाम्रा वैदिक जनहरूका भक्ति साहित्य अत्यन्त भने समृद्ध छ। त्यसमा एकछिनलाई साँच्चै भनियो भने भक्ति साहित्य स्तोत्र साहित्यमा रामानुज स्वामीजीका यो सम्बन्धमा रामा माने यस परम वैदिक सम्प्रदायमा जति भक्ति साहित्य स्तोत्र साहित्य सम्पन्न छ, अत्यन्त मननीय छ, अत्यन्त माने गम्भीर सबै शास्त्रको सारांशलाई प्रकट गर्नेछन्, त्यस्तो सायद भेट्न अन्यत्र पाइएला, कठिन छ सरल प्रक्रियाले। त्यसो हुनाले यमुनाचार्य स्वामीजीले भनेको छ पितात्वम मातात्वम दयित तनयस्तम प्रिय सुहृद त्वमेव त्वम मित्रम। त्यही भने यहाँ अनुसन्धान गरिबक्सिन्छ भगवानले कि आमा जसको म प्यारो छु, जसको म परमात्मा नै मानिएको छु, तिनको आत्माको पनि आत्मा छु, जसको म पुत्रवत छु, पुत्रका स्थानमा पनि महिला मानेका छन्, स्नेहको विषय छु, म सखा छु, सखा भनेको तन्मित्र मित्र विश्वास, जहाँ विश्वास हुन्छ त्यही मित्र हो, माने विश्वासास्पदमा छु। अनि गुरु, जसको म गुरु छु भनेको हितको उपदेश गर्नेवाला मैले मानेका छन्। सुहृद, अत्यन्त निस्वार्थ भलो गर्ने जसले मलाई मानेका छन्। इष्टम दैवम, अत्यन्त पूज्य देवता जसको मै छु, त्यस्ता मेरा भक्तहरूलाई तान मे अनिमिष हेति नलेढी, त्यस्ता मेरा भक्तहरूलाई यो निरन्तर चल्ने भएको कालचक्रले हिल्दैन। इमं लोकम तथैवामुम। अब यो भोलि निवेदन गरौँ होला, आज यही राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। यसको केही विशेष व्याख्यान महत्त्वपूर्ण छ, त्यो बताउँला। जय श्रीमन्नारायण। हरि शरण।